Hello, Namaste everyone. Mahu yahar kai gayak sangeetkar Bikram Rai. Tapayaru herde uncha Solti TV. सेवा नमस्कार म गायिका संगी दुमी राई र हालसाले मात्रै हामीले भक्खरे एउटा डुएट सङ रिलीज गरेको छौ सुस्तरी बोलको गीत र आज चाहिँ त्यही गीतको बारेमा केही कुराकानीहरू गर्न गइरहेको छौ जसको लागि हामी चाहिँ सोल्टी टिभी मा उपस्थित भइसकेका छौ हजुर नमस्ते म पनि मन थुलुङ राई र यो सुस्तरी बोलको गीत चाहिँ हामी डुएट उहाँ र मैले हाम्रो संगी जी र मैले गाएको छु अनि आज सोल्टी टिभीमा यही गीतको सेरफेरमा कुराकानी गरौँ भनेर उपस्थित छौँ धन्यवाद सोल्टी टिभीलाई विशेष गरेर अनि आज हाम्रो यो सुस्तरी बोलको गीत भर्खरै मात्रै युट्युब च्यानल हाम्रो सङ्गीत दुमीको युट्युब च्यानलबाट चाहिँ हामीले भर्खरै सार्वजनिक गरेको छौँ सोल्टी टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मैले चाहिँ सोल्टी टिभीलाई धन्यवाद दिएँ के सङ्गीतजी के दिन चाहनुहुन्छ तपाईँ मेरो पनि त्यही हो हामीलाई यो एउटा ठुलो मौका दिनुभएको छ अस्तिको दिन मात्रै दुई दिन मात्रै भयो हामीले गीतलाई सार्वजनिक गरेको र सोल्टी टिभीले त्यो खबर पाउन सक्दै हामीलाई यो अवसर दिनुभएको छ र यसको बारेमा केही कुराहरू बोलिदिनको लागि हामीलाई टाइमका साथ उपस्थित गराउनु भएको छ त्यसको लागि म पनि स्पेसल्ली गुरुङ सोल्टी नवीन गुरुङ सरलाई हजुर नवीन गुरुङ सर र सोल्टी टिभीको सम्पूर्ण होल युनिटलाई हामी धन्यवाद दिन चाहन्छु साथ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किनभने धरानतिरबाट चाहिँ हाम्रो लागि भनेर उहाँ हाम्रै लागि मात्रै आउनु भएको अरे कि यहाँसम्म त्यही भएर धरानबाट निकै कति किलोमिटर लगभग 600 किलोमिटरै तपाईँ आउनुभएछ एकदम हाम्रो यो मिडियामा साथ दिनुभएको छ एकदम धन्यवाद छ नवीन सरलाई अनि सोल्टी टिभी परिवारलाई हामी दुईजनाकै तर्फबाट धेरै धेरै धन्यवाद धन्यवाद धेरै होला सुस्तारी तिम्रो मायामा डुब्ने रहर जाग्दैछ डुब्ने रहर जाग्दैछ अंगाली तिमीलाई जिन्दगी बाँच्न मन लाग्दैछ बाँच्न मन लाग्दैछ सुस्तारी तिम्रो मायामा डुब्ने रहर जाग्दैछ डुब्ने रहर जाग्दैछ अंगाली तिमीलाई जिन्दगी बाँच्न मन लाग्दैछ बाँच्न मन लाग्दैछ बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो सङ्गीतजीसँग स्टुडियोतिर लगायतका भेट भइराख्ने र गीतको गीत सङ्गीतकै कुराहरू भइराखेको थियो र त्यतिखेर हामीले चाहिँ एउटा लभ सङ डुएट बनाउने भन्ने खालको कुरा भएको थियो र उहाँ र मैले चाहिँ यो गीतलाई हामीले एउटा सिर्जना गरौँ भन्ने कुरा भयो त्यस पछाडि उहाँले केही दिन समयमा तपाईँले गीत बनाउनुहोस् म सुन्छु भनेर भन्नुभएको थियो त्यस पछाडि एउटा गीत बनाएँ मैले दुई तिनवटा गीतहरू सुनाएको थिएँ है तपाईँलाई सङ्गीतको सबैहरू कामहरू चाहिँ सिद्धिसकेपछि अब हाम्रो सङ्गीतजीलाई मैले गीत सुनाएँ त्यस पछाडि उहाँले यो गीतलाई चाहिँ गरौँ तिन चारवटा गीत सुनाएको मध्ये यो नै गीत ठिक छ भनेर भन्नुभयो डुएट अब लभ सङ गरौँ भन्ने कुरा भयो अनि उहाँलाई उहाँले अनि ठिक छ भनेर अनि त्यहाँदेखि लगभग दुई महिनाको बादमा हामीले गीतलाई चाहिँ रेडी गरेको थियौँ कि कसो त्यस्तै जस्तो लाग्छ दुई तिन महिना नै लाग्यो र हाम्रो त्यो एरेन्ज गर्दाखेरि पनि अब थुप्रै इन्ट्रेस्टिङ कुराहरू छ अब त्यो चाहिँ सङ्गीतले नै भन्दा राम्रो सुन्छ होला त्यो चाहिँ इन्ट्रेस्टिङ चाहिँ के थियो भनेदेखि उहाँले त दुई तिनवटा गीत सुनाएपछि मैले यो गीत चुज गरेँ सुस्तरी चाहिँ मन पऱ्यो भने त्यसपछि एरेन्जहरूको लागि आउने हामीले कन्सेप्ट निकाल्यौँ अनि जब हामीले चाहिँ त्यो एरेन्जमेन्ट दिन जाने बेला हुन्छ हिँड्ने बेलामा चाहिँ मजाले अब घाम लागिरहने जब हामी ठ्याक्क त्यो निस्किन्छ नि अनि चाहिँ कत्रो पानी परिदिने कि अब
आदि बाटो पुग्ने बेलामा पानी पर्ने अनि रेनकोटहरू पनि लाउने भिज्दै भिज्दै चुप्लुमै भिजेर हामी पुगेको थियौँ एरेन्जरकोमा. अनि उहाँ गएर एरेन्ज दिन एरेन्ज दिइसकेपछि त्यसको तिन दिन चार दिनमा एरेन्जरले फेरि बोलाउनु भयो. फेरि पनि त्यो जब हामी उता घर रहने छ त्यो एरेन्जर सुन्न जाँदाखेरि पनि कत्रो पानी परेर भिजेरै पुगेको थियौँ अनि भिज्दै नै आइपुगेको थियौँ एरेन्ज. त्यसपछि एरेन्जर भएपछि पछि त एरेन्जमेन्ट सिकेर त्यो जब स्टुडियोमा लाने दिन थियो त्यो दिन पनि फेरि पुरा पानीमा भिज्दै भिज्दै आधी बाटो जब पुग्छ पानी पर्ने अनि अब स्टुडियोमा इन्सर्ट गर्दा पनि पानी नै परेको थियो. हुँदा हुँदा रेकर्डिङको दिन पनि पानी परेको थियो अनि लास्टमा सुटिङको दिन पनि पानी परेको थियो है. त्यो पानी भनेको चाहिँ शुभ साहित्य. अनि हामीले चाहिँ कुरा गर्दै हिँड्थ्यौँ कि यो गीतको लागि हामीले खालि भिज्नु परिरहेको छ अनि एकदमै धेरै पानीमै मात्रै भिजेर यो सबै कामहरू सिद्धिएको छ. कस्तो हुने होला यो गीत शुभ आरम्भ होला हो सायद पानीको साहित्य राम्रो कि नराम्रो हो भन्दै छलफल गर्दै हिँड्थ्यौँ कि बाटोमा पनि. अनि नभिजेको दिनै थिएन क्या जब जब यो कामको लागि यही गीतको लागि चाहिँ भनेर हामी निस्क्यो अनि ठ्याक्क पानी परिदिने र आज यही गीतको लागि भनेर फर्स्ट टाइम हामीले यहाँनिर अब होइन इन्टरभ्यू दिन आज पनि पानी परिरहेको थियो. पानी परेर सोल्टी र म पुरा भिजेर आएको एकजना हाम्रो त्यही त बाटोमा अब हामी आउँदाखेरि निकै पानी परेको थियो अलिकति कामहरूको कारणले. र यो जोस् अब यो गीतमा चाहिँ हामी संयोगवश भनौँ या जे होस् जति यो गीतको अडियोको कामहरूदेखि लिएर भिडियोको कामहरू सबै गर्दाखेरि पानी पऱ्यो सायद यो शुभ साइद ए शुभ साइदै होला. अनि त्यसरी जब जब हामी यो कामको लागि चाहिँ हिँडिरहन्छौँ दौडिरहन्छौँ अनि ठ्याक्क पानी परिदिने घाम लागिरहेको थियो त्यही बेला चाहिँ हामी चाहिँ रेनकोटहरू कहिल्यै पनि नबोक्ने कि अनि भिज्दै भिज्दै हिँडिराख्ने अनि भिज्दै भिज्दै एक किसिमले पीडा पनि हुन्थ्यो दुःख पनि लाग्थ्यो एक किसिमले. यो गीतको लागि चाहिँ शुभ साहित्य होला भन्दै फेरि चित्त बुझाउँदै पनि हिँड्थ्यौँ कि हामी सायदै शुभ साहित्य हो किनभने यतिका हाम्रो गीतलाई भर्खर सार्वजनिक गरेर यति धेरै अब फिडब्याकहरू पर्सनल तपाईँलाई पनि धेरै फिडब्याकहरू राम्रो आइराखेको छ भन्ने कुरा छ. अनि मैले मेरो पनि अब दर्शक जति पनि मेरो आफन्तहरू हुन्छ अथवा मेरो फेसबुकमा हुनुहुन्छ अथवा आफ पर्सनल्ली उहाँहरूले पनि राम्रो भएको छ भनेर भनिराख्नु भएको छ. हुँदाखेरि अब यो सुस्तरी वानले चाहिँ फेरि सुस्तरी टूको खोजी गर्ला कि जस्तो छ सङ्केतहरू देखिरहेको छु मैले. त्यो अब भनि पनि राख्नु भएको छ म्यासेजमा धेरैजनाले मलाई सुस्तरी टू चाँडै ल्याउनु पऱ्यो होइन प्रतीक्षामा छौँ भनेर भनिराख्नु छ. यो दुई दिन तिन दिनभित्रको रेस्पोन्स हो यो पनि एकदमै खुसीको कुरा हो. अब लगभग अब त्यही हो अडियो भिडियोको मेकिङमा अब थोरै अप्ठ्याराहरू पनि थिए सजिलो पनि भयो र बिस्तारै सजिलो बनाउँदै गयो र यसमा हाम्रो अडियो भिडियोमा धेरैजनाको हात छ होइन. अब जस्तै सञ्जीव सुब्बा भाइले एकदमै मिहिनेत गर्नुभएको छ त्यस्तै गरेर रेकर्डिस हाम्रो नरेश बिसी भाइ अनि मिक्सिङमा हाम्रो साजन साहजी उहाँले यति धेरै टाइम दिएर गरिदिनु भएको छ मिक्सिङमा होइन. अब त्यति धेरै के दुई दिन तिन दिनसम्म उहाँ आफूलाई चित्त नबुझेसम्म पनि त्यो गर्दैको गर्दै होइन भएको छैन बरु नहटाए पनि बिस्तारै गरौँ भन्ने टाइम. त्यस पछाडि सिनेमाटोग्राफर हाम्रो दिपेन गुरुङ त्यस पछाडि अभि भाइ समीर भाइ रिना लिम्बू बहिनी एकदमै सबैको टिमवर्क राम्रो भएको छ. त्यसमा प्रकाश थुलुङले पनि राम्रो लेखिदियो मेरो भाइले अनि त्यही हिसाबले अब सबैलाई अब यो टिभी मार्फतै हामीले धन्यवाद त दिनै पऱ्यो होइन पर्सनल्ली उहाँहरूलाई धन्यवाद छँदैछ. तर यो गीत गर्दाखेरि चाहिँ अर्को एउटा कुरा भन्नु चाहिँ के भनेदेखि कम्पोजरदेखि लिएर अब कम्पोजमा त खासै मलाई त्यस्तो केही उयो थिएन मैले एकैचोटि एक्सेप्ट गरेको तर एरेन्जमेन्टदेखि भिडियो बनाउँदासम्म चाहिँ मैले एकदम धेरै किचिज गरेको छु कि यो भएन त्यो भएन भनेर होइन एरेन्ज पनि रिपिट गर्नु पऱ्यो अथवा मैले चित्त नबुझेपछि अनि उहाँले मलाई एकदम चित्त बुझ्दो तरिकाले पछि गरिदिनु भयो एकदम दिदी रिसाउनु भयो म चित्त बुझाएरै साग्छु भन्ने टाइपको. अनि एरेन्जमेन्टदेखि लिएर पछि त्यो भिडियो बनाउँदासम्म पनि मैले चाहिँ अभि भाइले पनि धेरै गाली खान्छ मैले चाहिँ यो भएन त्यो भएन भनेर पोइन्ट पोइन्ट भयो त्यस्तो तरिकाले जाने कि अनि भाइहरूले अनि सहकर्मी साथीहरूले मेरो चित्त बुझाउनको लागि उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ. उहाँलाई यही माफी माग्नु उहाँहरूलाई चाहिँ म जे जस्तो भए पनि सबैले धेरै दुःख गरिदिनु भएको छ अनि मैले चित्त बुझाएर कामहरू गरिदिनु भएको छ होइन गीत पनि राम्रो बनेको छ. अब 100% त हामीले दिन सकेको छैनौँ तर पनि सोचेको भन्दाखेरि अलिकति राम्रै फिडब्याक भएकोले राम्रै भयो होला जस्तो लागेको छ. त्यसमा चाहिँ म अब हाम्रो यो काम गर्दाखेरिको सबैजना टिमहरू जति पनि छ नि उहाँहरूलाई चाहिँ धेरै दुःख दिएको छु मैले धेरै कम्प्लेनहरू अनि धेरै सच्याउनहरू लगाएको छु अनि कतिपल्ट त उहाँहरूलाई रिस पनि उठ्यो होला तर उहाँहरू मसँग रिसाइदिनु भएको छैन त्यसको लागि चाहिँ म अहिले चाहिँ एकदमै खुसीको साथ उहाँहरूलाई माफी माग्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु. त्यस्तो त्यही त म मेरो तर्फबाट पनि धेरै अब कमी कमजोरी भएको छ कहिले समयको
कहिले काही अलिकति मैले त्यसलाई समयलाई ट्याक्कै पक्रिनु नसक्नु पनि एउटा गल्ती हो मेरो लागि मेरो गाली खाइहाल्नु नि स्टुडियोमा अलिक ढिलो पुग्दाखेरि पनि तपाईँ किन ढिलो गर्नुभयो टाइपको मिक्सिङ ढिलो भयो म चाहिँ के भने काम गर्दाखेरि अलिक त्यो रुल्सहरूलाई फलो गर्छु अनि टाइम टेबल अनि हरेक कुरामा फर्मुलाबद्ध तरिकाले काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो अनि कसैले अलिकति लतपतर तरिकाले अथवा अलिकति सेन्स नलाइ गऱ्यो भने चाहिँ मलाई त्यो मन नपर्ने कि अनि उहाँहरूलाई चाहिँ म त्यही कुरामा चाहिँ अलिकति कचकचहरू गर्थेँ होइन हरेक कुरा रुल्सले गरौँ अथवा फर्मुलाबद्ध अलिकति सिरियसली लगाउँ भनेर सबैभन्दा धेरै चाहिँ उहाँले पनि खानुभएको छ गाली मैले कहिले काहीँ खाएँ स्टुडियोमा ढिलो हुँदाखेरि एरेन्जमेन्ट भाइले खानुभएको छ एरेन्जर भाइले चाहिँ धेरै गाली खानु भन्दा नि हाम्रो भिडियो मेकर भिडियो हाम्रो एडिटर भाइले पनि गाली खानुभएको छ तर मेरो मात्रै फेरि उहाँबाट चाहिँ चित्त बुझ्ने अनि मबाट चाहिँ उहाँहरूलाई एकदम धेरै खाली जहिले पनि कमेन्ट आयो ठिक छ त्यो कुराहरूले जो अब राम्रो एक प्रकारले हजुर उहाँहरूले सच्याउँदै लानुहुन्थ्यो होइन राम्रो भएको त्यही हो सन्तुष्टि छ गाली खाए पनि मैले पनि सामान्य गाली खानु पऱ्यो खाएँ होला चाहे मैले पनि कतिजनालाई अब डिस्टर्ब गरेँ मतलब ढिलो टाइममा भएन त्यो कुराहरूमा पनि म एकदम क्षमा चाहन्छु मेरो तर्फबाट पनि धेरै गाली गाली त नभनौँ धेरै कुराहरूमा मिस्टेक भयो होला यो गीतको बारेमा भन्नुपर्दाखेरि र दर्शक श्रोताहरूले जतिजना आफन्तहरू हुनुहुन्छ शुभचिन्तकहरू हुन्छ उहाँहरूले फिडब्याक दिइराख्नु भएको छ उहाँहरूलाई एकदम सपोर्टको लागि पनि धेरै धन्यवाद भन्नुपर्छ अन्त्यमा सबैजनालाई यो सोल्टी टिभी हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र त्यस्तै गरेर हाम्रो सोल्टी टिभीलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ कि आज हाम्रो यो गीतको बारेमा दुईवटा शब्दहरू राखेर दर्शकमा सामु हामी आउने एउटा अवसर मिलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र त्यस्तै गरेर हाम्रो यो लोकेसन यो पिभाइन रेस्टुरेन्ट हाम्रो चपल कारखाना काठमाडौँलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ कि यहाँ उहाँहरूले यो व्यस्त भए पनि यहाँहरूले यो जग्गा चाहिँ हामीलाई उपलब्ध गराइदिनु भएको छ त्यसको लागि पनि उहाँलाई आभार व्यक्त गर्न चाहन्छु र तमाम आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ अझै हामीलाई जति सपोर्ट गरिराख्नु भएको छ उहाँहरू सबैजनालाई हामी दुईजनाकै तर्फबाट धेरै मायाहरू गरिदिनुहोस् होइन सपोर्टहरू गरिदिनुहोस् अनि हाम्रो यो सुस्तरी बोलको गीत हेर्न चाहनुहुने आम दर्शकहरूलाई सङ्गी दुमी राई च्यानल हाम्रो मेरो आफ्नै च्यानल हो यसबाट हामीले चाहिँ आउट गरेको छौँ गीत रिलिज गरेको छ सङ्गी दुमी राई सर्च गरेर युट्युबमा गएर सर्च गरेर त्यसबाट मजाले हेरेर इन्टरटेन लिन सक्नुहुन्छ प्रतिक्रिया पनि दिनुहोला धन्यवाद नमस्ते हजुर सेवा सबैजनालाई सुस्तरी तिम्रो मायामा डुब्ने रहर जाग्दैछ डुब्ने रहर जाग्दैछ अंगाली तिमीलाई जिन्दगी बाँच्न मन लाग्दैछ बाँच्न मन लाग्दैछ सुस्तरी तिम्रो